साथीहरु, फेरि पनि स्वागत छ हजुरहरु सबैजनालाई हाम्रो अर्को भिडियोमा। साथीहरु, गएका भिडियो जस्तै आज हामी लिएर आएका छौँ यामोई 2061 कार्तिक जुलोजीका क्वेसनहरू। ल साथीहरु, अबको 10-12 मिनट हामीले मजाले यी क्वेसनहरू सल्भ गर्नेछौँ। ल साथीहरु, प्रश्न नम्बर 1 द प्रोसेस फाउन्ड इन एक्सिस भर्टिब्रा इज, कति सजिलो प्रश्न छ, हामीले गर्दै आएको एक्सिस भर्टिब्रामा के हुन्छ भनिरहेको छु र मैले ओडोनोइड प्रोसेस अप्सन बी। त्यस्तै गरी जुन ओलिक्रेनन छ नि, यो हाम्रो केमा हुन्छ अरे रेडियस अल्लामा हुन्छ, केमा हुन्छ अरे अल्लामा, मेन गरी केमा हुन्छ अरे अल्लामा हुन्छ है। त्यही भएर बोथ हुने होइन, नन हुने होइन। प्रश्न नम्बर 1 सजिलो छ, जाम प्रश्न नम्बर 2 प्रश्न नम्बर 2 के भन्छ भनेपछि, टेप होम फेल्स इन द क्लास, होइन टेप होम भनेको हाम्रो कसको, प्लेटी हेल्मिन्थिस होइन, कुन क्लासमा पर्छ अरे प्लेटी हेल्मिन्थिसको पनि कुन क्लासमा पर्छ साथीहरू थाहा पाउनुपर्छ। जुन हाम्रो क्लास प्लेटी हेल्मिन्थिस छ नि, प्लेटी हेल्मिन्थिसलाई 3 क्लासमा डिभाइड गराएको छ, जसमध्ये सुरुमा के छ टर्बे बेलेरिया, होइन जसमध्ये सुरुमा के छ टर्बे लेरिया, त्यस्तै अर्को के छ हाम्रो सेस्टोडा, त्यस्तै गरेर अर्को हाम्रो के छ ट्रिम्याटोटोडा, यहीँ दिएको छ टर्बे लेरिया सेस्टोडा ट्रिम्याटोटोडा केसका क्लास हुन् प्लेटी हेल्मिन्थिसको, होइन। अब सोध्छ टेप होम केमा पर्छ अरे, हाम्रो टेप होम केमा पर्छ सेस्टोडामा पर्छ। त्यस्तै गरी हाम्रो टर्बेलिनोमा के पर्छ भनेपछि डुगेसिया पर्छ, के पर्छ अरे डुगेसिया। त्यस्तै गरी हाम्रो ट्रिम्याटोटोडामा पर्छ सिस्टाइनोमा, होइन जुन हाम्रो के छ अरे ब्लड फ्लुक छ। त्यस्तै गरी हाम्रो अरू के पर्छ अरे फेसियोला हेपाटिका पर्छ, एउटा सिस्टोमा अर्को फेसियोला हेपाटिका जुन हाम्रो लिभर फ्लुक छ। जस अनि सेस्टोडाम हाम्रो के पऱ्यो टेप होम, होइन टेप होम डग टेप होम फिस टेप होम सबै केमा पर्छ सेस्टोडाम पर्छ साथीहरू। यिनीहरूको साइन्टिफिक नेम पनि थाहा पाउनु होला है, जस्तै डग टेप होमको साइन्टिफिक नेम के हो इकाइनो कोक्कस हो। त्यस्तै गरी फिस टेपमको साइन्टिफिक नेम क्या हो डाइफाइलो बोट्रियम साथीहरू, मैले लेखिनँ मुखले मात्र भने थाहा पाउनुहोला है, यो पनि सोधिरहेको हुन्छ। जहाँ प्रश्न नम्बर 3 प्रश्न 3 के भन्छ भनेपछि, रेड पान्डा इज फाउन्ड हुन् साथीहरू चितो नेसनल पार्क लाङटाङ नेसनल पार्क कोसिटा पुवाइला हुन्छ रोयल बर्दी नेसनल पार्क। साथीहरू यसो अलिकति कमन सेन्स लाउनुपर्छ, जुन यो रेड पान्डा भनेको छ नि, रेड पान्डा भनेको हाम्रो हाई एल्टिट्युडमा बस्छ, कहाँ बस्छ अरे हाई एल्टिट्युडमा बस्छ, पक्कै पनि कतातिर भन्छ हाई एल्टिट्युड हाई हिल्स अथवा माउन्टेन्सको यीमध्ये अप्सनमध्ये हाई हिल्स अथवा माउन्टेन कुनमा पर्छ, चितो नेसनल पार्क हाम्रो तराई हो यहाँ पाइँदैन, कोसिटा पु पनि तराई हो, रोयल बर्दिया पनि तराई हो, त्यसपछि लाङटाङ मात्र के हाम्रो माउन्टेन रिजनमा छ है। त्यही भएर एमा के पाइन्छ रेड पान्डा पाइन्छ, हल्का कमन सेन्स लाउने मजाले सल्भ भइहाल्छ। जहाँ प्रश्न नम्बर 4 प्रश्न नम्बर 4 के भन्छ भनेपछि, एम्फिबियन एडप्टेसन इज फाउन्ड इन, कति सजिलो एम्फिबियन एडप्टेसन, बच्चा क्वेसन सोधेको छ, सही उत्तर के भन्छ फ्रग, होइन त्यसरी लिजा राम्रो के हो रेप्टाइल स्नेक रेप्टाइल फिस, होइन कति सजिलो हाम्रो पाइसिस। ठिक छ, जहाँ क्वेसन नम्बर 5 क्वेसन 5 के भन्छ भनेपछि, स्नेक हेज डटरेट एडप्टेसन स्क्यान्सोरियल कर्सोरियल फोसोरियल भोल्यान्ड। साथीहरू स्क्यान्सोरियल भनेको हाम्रो होइन क्लाइम्बिङ एडप्टेसन जस्तै, यो भनेको हाम्रो वाल लिजर्डमा पाइन्छ, केमा पाइन्छ अरे वाल लिजर्ड जस्तै भित्तामा कस्तो निनेको हुन्छ हो। कर्सोरियल भनेको हाम्रो दुगुर्ने, दुगुर्ने को दुगुर्छ हाम्रो हर्स, भोल्यान्ड भनेको उड्ने होइन सबै चराचुरुङ्गी भनेको, फोसोरियल भनेको दुलोभित्र बस्ने, त्यही स्नेक पनि के हो फोसोरियल हो। धेरै साथीहरू झुकेर आउँछन् कर्सोरियल र फोसोरियलमा, नझुकिने स्नेक के हो फोसोरियल हो है। एक्जाम क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 के भन्छ भनेपछि, डेल्टोइड रिज इज फाउन्ड इन, डेल्टोइड रिज कहाँ पाइन्छ ह्युमेरस फेमर टिबिया अल्ना, डेल्टोइड रिज पाइन्छ ह्युमेरसमा। जस्तै ह्युमेरस भनेको यो हाम्रो यो छ नि यो यसको नाम हाम्रो के हो डेल्टोइड मसल हो, यसको नाम के हो हाम्रो यो छ नि जुन चल्लिन्छ नि हो यो डेल्टोइड मसल हो, यहीभित्र के हुन्छ अरे डेल्टोइड रिज हुन्छ। होला साथीहरू मैले प्र्याक्टिकल गरेर देखाएँ होइन, ल कुन त ठिक छ। जहाँ क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 के भन्छ भनेपछि, इन जेनेटिक इन्जिनियरिङ द इन्जाइम युज इज रेस्टिकेसन इन्डोन्युक्लियस लाइगेज टोपाइसोमेरेस रेप्लिकेज। सही उत्तर के भन्छ अप्सन नम्बर ए रेस्टिकेसन इन्डोन्युक्लियस, जसले चाहिँ के गर्छ डिएनएलाई काट्छ, अनि जो ए यो काटे डिएनए जोड्ने काम कस्तो हाम्रो लाइगेजको यसले फेरि के हो जोड्ने हो ए। ल ठिक छ, जाम क्वेसन नम्बर 8 क्वेसन नम्बर 8 के भन्छ भनेपछि, विङ्स अफ बर्ड्स एन्ड इन्सेक्ट्स आर होमोलोगस एनालोगस भेस्टिजियल। यसको सही उत्तर के हुन्छ, यो पक्कै पनि पास्ट क्वेसन हामीले गरेको क्वेसन हो, विङ्स अफ बर्ड्स एन्ड इन्सेक्ट्स के हो हाम्रो होमोलोगस। साथीहरू यो होमोलोगस कसरी भने चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा डिटेलली बताइसकेको छु है, अगाडिको भिडियो पनि चेक गर्नुहोला र हेर्नुहोला, फाइदा पक्कै हुन्छ है। ल क्वेसन नम्बर 9 चाहिँ गएमा सजिलो छ, क्वेसन 9 के भन्छ, विच अफ द फलोइङ इज नन कम्युनिकेबल डिजिज, योभन्दा पहिलेको प्रश्न के हो यसको क्यान्सर, अरू त अप्सनको मैले चर्चै गर्नु होइन, बच्चा क्वेसन छ। जाम क्वेसन नम्बर 10 क्वेसन नम्बर 10 के भन्छ भनेपछि, लिगामेन्ट जोइन्ट, लिगामेन्टले के जोइन गर्छ अरे, होइन मैले याद छ हिजो भर्खर एउटा लिमिट्स दिएको थियो, बिएलबी भनेको बोन टु बोन जोड्ने कसको काम कसको लिगामेन्टको हो, त्यही भएर के हो लिगामेन्ट जोइन्ट्स बोन टु बोन, त्यस्तै बोन टु मसल केसको हाम्रो टेन्डनको, अरू अप्सन हुँदैन है। ल क्वेसन नम्बर 10 पनि सजिलो छ, जहाँ क्वेसन नम्बर 11 क्वेसन नम्बर 11 के भन्छ भनेपछि, डायबिटिज इज ड्यु टु द ल्याक अफ पेप्सिन ट्रिप्सिन इन्सुलिन रेनिन। सही उत्तर के हुन्छ, डायबिटिज
थाहा पाइरहेको रोग हो होइन, म्याक्सिमम्को घरमा पाइन्छ। ल ठिक छ, डायबिटिज के को कमीले हुन्छ अरे, इन्सुलिनको कमीले भयो भने के हुन्छ, डायबिटिज हुन्छ। इन्सुलिनको काम के हो, शरीरमा खाएको हामी जति पनि कार्बोहाइड्रेट छ नि, त्यसमा त्यो कार्बोहाइड्रेटलाई घुलाउने होइन, त्यसको काम के छ, इन्सुलिनको। अब इन्सुलिन शरीरमा छैन भने त्यो कार्बोहाइड्रेट खाएको कार्बोहाइड्रेटबाट जुन इन प्रोडक्ट ग्लुकोज निस्किन्छ, अब त्यो इन्सुलिन त छैन शरीरमा, त्यही भएर त्यो के हुन्छ, ब्लडमा जान्छ, र त्यो जसले गर्दा के हुन्छ भने डायबिटिज हुनुहुन्छ। ल क्वेसन यति त तपाईँलाई थाहा छ नि, ठिक छ, भेरी गुड। जाम क्वेसन नम्बर टूमा, क्वेसन टूले के भन्छ भनेपछि, द मस्कुलर डायफ्राम इज द डिस्टिङ्गिभ क्यारेक्टर अफ, होइन, मस्कुलर डायफ्राम कसको डिस्टिङ्गिभ क्यारेक्टर हो, होइन, हामीलाई थाहा छ कसको अरे, मामल्सको, कसको अरे, मामल्सको। ल ठिक छ, क्वेसन नम्बर 13 जाम, क्वेसन 13 के भन्छ भनेपछि, फिमेल जेनेटर एपेचर इन अर्थम इज फाउन्ड इन, भयानक क्वेश्चन, भिभिया क्वेश्चन, अबको सीमा ढुक्कै दिन्छ क्वेश्चन। फिमेल जेनेटर एपेचर काम चाहिँ हाम्रो 14 सेकेन्ड, साथीहरू कण्ठ हुनुपर्छ, कण्ठस्थ हुनुपर्छ। यसरी 18 सेकेन्डमा के पाइन्छ, हाम्रो मेल जेनेटर, है, मेल जेनेटर पाइन्छ भने चाहिँ होइन, अरू अप्सनको खासै महत्त्व छैन। यो सोच है, यो 14 सेकेन्डमा त यो म्याक्सिमम क्वेस्चन हाम्रो पनि रिपिट भइरहन्छ, आइरहन्छ है, नथाम नबिर्सिनु। जाम प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 के भन्छ भनेपछि, द मिट्रल भल्भ इज फाउन्ड इन बिट्विन, मिट्रल भल्भ, मिट्रल भल्भ कहाँ पाइन्छ अरे साथीहरू, म यसको खतरा निम्स हुन्छ जुन कहिले भन्नु तपाईँले, के थाहा पाउनु भनेपछि, एट द रेट, थाहा छुनु भएको छ, इङ्ग्लिस हाम्रो 12 क्लासमा पढ्यो नि, रविन्द्रनाथ ट्यागोरे भन्ने थाहा पाउनु भएको छ, हो, रविन्द्रनाथ ट्यागोरे एउटा हाम्रो के हो, इन्डियन होइन कवि हुन्, रविन्द्रनाथ ट्यागोरबाट के थाहा पाइन्छ भनेपछि, यसो नाम थाहा पाइन्छ, जस्तो रविन्द्रनाथ भएको अगाडिको यो आर छ नि, यो आर भनेको सम्झिनुहोस् राइट हो, के हो अरे, राइट हो, राइट ओरिकल भेन्ट्रिकल हो, है, राइट ओरिकल भेन्ट्रिकलमा होइन, जुन जस्तै माथि के हुन्छ ओरिकल हुन्छ, तल के हुन्छ भेन्ट्रिकल हुन्छ, यसको नामबाट राइट ओरिकल भेन्ट्रिकल थाहा पनि, टीबारे के थाहा पनि, ट्राइकस्पिड बल्ब कहिले बिर्सिन्न है, के थाहा पनि अरे, अबदेखि रविन्द्रनाथ ट्यागोर सम्झिने, रविन्द्रनाथ ट्यागोरको अगाडिको आरबाट के हो भनेपछि, राइट भेन्ट्रिकल, राइट ओरिकल भेन्ट्रिकल हो, टीबाट ट्यागोरको टीबाट के हो, ट्राइकस्पिड बल्ब। त्यसै गरी आएको छ मिट्रल बल्ब भनेको छ, मिट्रल बल्ब भनेको कसको नाम अरे, हाम्रो बाइकस्पिड बल्बको हो, कसको नाम अरे, बाइकस्पिड बल्ब। जस्तै यो राइट ओरिकल र राइट भेन्ट्रिकलमा के हुन्छ भनेपछि, ट्राइकस्पिड बल्ब हुन्छ, भनेपछि बाइकस्पिड बल्बमा के हुन्छ, पक्कै पनि के हुन्छ, लेफ्ट हुन्छ, के हुन्छ अरे, लेफ्ट हुन्छ, त्यो यसको सही उत्तर के हुन्छ, लेफ्ट ओरिकल एन्ड लेफ्ट भेन्ट्रिकल। जस्तै मिट्रल बल्ब अथवा बाइकस्पिड बल्बमा सोधेर, ट्राइकस्पिड बल्ब इज फाउन्ड इन, सो ट्राइकस्पिड बल्ब इज फाउन्ड बिट्विन, सोधेपछि यसको सही उत्तर के हुन्छ, राइट हुन्थ्यो है, किनभने हामीलाई लाग्छ रविन्द्रनाथ ट्यागोरे भनेको राइट ओरिकल र भेन्ट्रिकलको बिचमा के हुन्छ, ट्राइकस्पिड बल्ब, तर यहाँ त के सकेको छ हामीलाई, बाइकस्पिड बल्ब भनेको छ, त्यही भएर के हुन्छ हामीले एन्सर, लेफ्ट ओरिकल एन्ड लेफ्ट भेन्ट्रिकल। ल साथीहरू, मैले खतरा न्युमेरिक्स दिएको छु, याद गरिरहनु, सोधिरहन्छ क्वेसन है। त्यसै गरी क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 के भन्छ भनेपछि, आयोडिन इज रिचली फाइन्ड इन, होइन, आयोडिन केमा पाइन्छ अरे, सी फुड्स, स्पिन्च, मिट, मिल्क, मिटमा पाइन्न, मिल्कमा पाइन्न, स्पिन्च भने हाम्रो पालकको सागो होइन, यसमा पाइँदैन, सी फुड हुन्छ, के हुन्छ अरे, समुद्रीहरूमा के भन्छ, सी फुडमा के हुन्छ, आयोडिन अलिक धेरै मात्रामा पाइन्छ। जहाँ प्रश्न नम्बर 16, विच अफ द फलोइङ ह्याज नो ब्लड, कसको ब्लडै हुन्न अरे, अर्थम, ककरोच, फ्रग, ऱ्याबिट, छैन, सही उत्तर के हुन्छ, ककरोच, कस्ता भने घरमा साङ्ला छ कि छैन, एकचोटि खुट्टाले किच्नु त सेतो रगत आउँछ है, त्यो रगत होइन। ल ठिक छ, प्रश्न नम्बर आजको लास्ट, आज साथीहरू दुइटाको क्वेसन बढी छ, यो एमई सेटले पनि दुइटा बढी नै दिएको छ। ल ठिक छ, त्यही भएर 16 पुगेन, तर हामी क्वेसन योभन्दा अगाडि कतिवटा गरेर छौँ, 15-15 गरेर छौँ, आज दुइटा बढी छ है। ल आजको लास्ट प्रश्न नम्बर के हुन्छ भनेपछि, प्रश्न नम्बर 17, द माउथ पार्ट अफ हाउसफ्लाई इज, होइन, हाम्रो रिपिटेड क्वेसन, पास्ट क्वेसन फेरि रिपिट भएको छ, हामीले के जानिसकेका छौँ, हाउसफ्लाईको माउथ के हुन्छ अरे, स्पन्जिङ टाइप, मैले यसको सम्झिनु निम्स नि भन्दा अगाडिको भिडियोमा बताइदिएको छु, आज जस्तै रविन्द्रनाथ ट्यागोर सम्झाएको जस्तै, त्यस्तै गरी हामीलाई सकिङ थाहा छ, सकिङ टाइप कसको, मस्किटाको हो, सिफोनिङ भनेको हाम्रो कसको, सिफोनिङ कसको, हाम्रो बटरफ्लाईको हो, त्यसको अरे, बटरफ्लाईको हो, एन्ड बिटिङ एन्ड चुइङ टाइप भनेको हाम्रो केसको, ककरोचको, होइन। र साथीहरू आजको 17 क्वेसन हामीले मजाले गऱ्यौँ, पक्कै पनि धेरै नै सजिलो छ है, धेरै नै सजिलो छ। र साथीहरू होइन, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, साथीहरू भिडियो मन परे एक लाइक अवश्य दिनुहोला। आज हामीले एमई 2061 कार्तिकको जुलोजी क्वेसन 17 क्वेसन मजासँग गऱ्यो, र आगामी दिनहरूमा पनि यस्तै क्वेसनहरू जुलोजीको होइन मजाले गर्नेछौँ। यति भन्दै आजलाई बिदा हुन्छ, कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने मैले राखेको होइन इन्फर्मेसन सेटहरू तपाईँ कहाँ इजिली आइपुग्छ है। त्यही भएर आजलाई यति भन्दै बिदा हुन्छ, हस्त, जय नेपाल।